पत्र सूचना कार्यालय पीआईबी गान्तोकले आज सिक्किमका स्थानीय पत्रकार र कानूनका विद्यार्थीहरूका लागि तीन नयाँ आपराधिक कानूनहरू भारतीय न्याय संहिता 2023, भारतीय नागरिक सुरक्षा संहिता 2023 र भारतीय शिक्षा अधिनियम 2023 माथि केन्द्रित गर्दै एक मीडिया कार्यशाला वार्तालाप आयोजना गरेको थियो। सिक्किम पुलिसका विशेष डीजीपी अध्यक्ष सचदेवाले तीन सुधारात्मक अपराधिक कानूनहरूमा मुख्य भाषण दिए, जो 1 जुलाई 2024 देखि लागू भएका छन्, जसले पुराना भारतीय दण्ड संहिता, आईपीसी दण्ड प्रक्रिया संहिता, सीआरपीसी र भारतीय साक्ष्य अधिनियमको स्थान दिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै विशेष डीजीपीले भने, औपनिवेशक युगको अपराधिक कानूनहरूलाई 5 वर्षको गहन विचार विमर्शनपछि समकालीन सामाजिक चुनौतीहरूको समाधान गर्नका लागि नयाँ अपराधिक कानूनहरूद्वारा प्रतिस्थापित गरिएको छ, जसमा पीडितलाई न्याय प्रदान गर्नमा अधिक ध्यान दिएको छ। पुलिस सरकारी अभियोजक अधिवक्ता र न्यायाधीशहरूलाई उजुरीकर्ताहरूको एफआईआरको स्थिति, अभियोग तय गर्ने र निर्णय सुनाउने बारेमा अध्ययन गर्ने सम्बन्धमा निश्चित समय सीमा दिएको छ र अन्तत यसले समाजलाई फाइदा पुग्नेछ। सचदेवाले बताए, उनले नयाँ अपराधिक कानूनहरूमा ई एफआईआर, जिरो एफआईआर अपराधको रूपमा व्यवहार गर्ने, अभिलेखको डिजिटलकरण र फोरेन्सिक साक्ष्यहरूलाई दिएको महत्व जस्ता अन्य सुधारात्मक प्रावधानहरूलाई साझा गरे। विशेष डीजीपीले मब लिन्चिङमा हत्या गरेको र महिला तथा बाल बालिका विरुद्ध हुने अपराधहरूका लागि कडा सजाय माथि प्रकाश पारे, जसले समाजका कमजोर वर्गहरूको रक्षा गर्नका लागि सुरक्षाको प्रतिबद्धता दर्शाउँछ। उनले नयाँ अपराधिक कानूनहरूका सम्बन्धमा संचार जगतले उठाएका जिज्ञासाहरूको जवाब दिँदै कानूनी सुधारका बारेमा जनचेतना अभिवृद्धि गर्नका लागि कानून प्रवर्तन निकाय र संचार माध्यम बीचको स्पष्ट संचार र सहकार्यको महत्वलाई जोड दिए। सिक्किम केन्द्र विश्वविद्यालयको कानून विभागका प्रमुख प्रोफेसर प्रवीण मिश्रले पनि नयाँ अपराधिक कानूनको बारेमा भेलामा आफ्नो विचार साझा गरे। उनले यी नयाँ अपराधिक कानून विभिन्न हितधारकसँग 5 वर्षसम्मको व्यापक चर्चाको परिणाम भएको बताउँदै यी कानून हतारमा बनेको दावीलाई अस्वीकार गरे। यी नयाँ अपराधिक कानूनहरूले पीडितहरूको चिन्तालाई सम्बोधन गर्दछन्, जसले प्राय 15-20 वर्षसम्म लामो समयसम्म चलेका मामिलाहरूका कारण प्रणालीमा विश्वास गुमाउँदै थिए। अब पुलिस र न्यायपालिका लगायत सबै निकायका लागि स्पष्ट समय सीमा तय भएको प्राध्यापक मिश्रले बताए। प्रेस क्लब अफ सिक्किमका अध्यक्ष भीम रावतले सिक्किमका स्थानीय पत्रकारहरूको फाइदाको लागि यस महत्वपूर्ण विषयमा मिडिया कार्यशाला आयोजना गरेकोमा पीआईबी गान्तोकलाई धन्यवाद दिएका थिए। कार्यक्रममा स्थानीय मिडिया र सिक्किम केन्द्रीय विश्वविद्यालयको कानून विभागका विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो।